चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ हुनुहुन्छ। यो दुःखद घटना चाहिँ हामीलाई यसमा एउटा चाहिँ पीडा पनि छ होइन। हाम्रो पालिकाको वार्ड नम्बर 3 को एउटा युवा केटा केही गर्छु भन्ने केटा चाहिँ अनाकमा चाहिँ हत्या गरिएको छ। अब कुकु अब आँसु नैमा भरमा सँगै खाका पिकाहरू चाहिँ तपाईँको 3-3 बजीसम्म राति एकै ठाउँ बसेका कुराहरू अहिले आएको छन् होइन। 8 जना कति त संलग्न अथवा उनीहरूसँग सँगै खानेहरू चाहिँ पक्राउ परेको छन् भन्ने कुरा आएको छ होइन। अब भूमिका हाम्रो कस्तो रहने भने प्रष्टै छ, दोषीलाई कारवाही हुनु पऱ्यो होइन। प्रष्ट कुरा होइन, उसलाई प्रहरीलाई चाहिँ हामीले पनि हिजो पनि हामी डिएसपीसँग कुरा गरेका छौँ, कुनै पनि दोषी उम्किनु भएन भन्ने कुरा छ। हाम्रो भूमिका त्यही रहन्छ। गोविन्द लिम्बू तपाईँको छोरा है? हजुर। कतिखेर थाहा पाउनु भयो? मैले त कसैले भनेन, म त हिजो दिउँसो मात्रै थाहा पाएँ। दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नका लागि चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ हुनुहुन्छ। उहाँसँग रहेर जुन यो गोविन्द लिम्बूको हत्या प्रकरण विषयमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार। नमस्ते। हजुर, राजेन्द्र केरुङ होइन? यस, गाउँपालिका अध्यक्ष। हजुर हजुर। यो घटना तपाईँले कतिखेर थाहा पाउनु भयो भनिदिनुहोस् त। पहिलो कुरा त यो घटना दुःखद घटेको छ। पहिलो कुरा चुलाचुली गाउँवासीको लागि दुःखद घटना भइरहेको छ। यो मेरै वार्डको केस पनि हो होइन, मेरै वार्डसँग सम्बन्धित छ। यो घटना घटेको बेला म यहाँ थिइनँ, इलाममा थिएँ। हजुर। त्योभन्दा एक दिन अगाडि म काठमाडौँ थिएँ। पछि मैले सामाजिक सञ्जालमा चाहिँ देखेपछि हामी पुग्यौँ। मैले त्यतिखेर मात्रै थाहा पाएको, म यहाँ थिइनँ। तपाईँ कहिले आउनु? म त्यो घटना घटेको अघिल्लो दिन म तपाईँको इलाममा थिएँ। त्यो घटना घटिसकेर चाहिँ यता आइयो भनौँ न पालिका। जस्तो केही व्यक्तिहरूलाई शङ्काको भरमा केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गराएको छ होइन। प्रारम्भिक अनुसन्धानपछि अहिले पूर्वपक्षका लगाएको छ, तपाईँकै गाउँपालिकाका व्यक्तिहरू छन् ती पनि होइन, मृतक पनि गोविन्द पनि त्यहीँको। यो घटनाको वास्तविकता के हो, तपाईँलाई के कति थाहा छ भनिदिनुहोस् त। पहिलो कुरा चाहिँ यो हामीले बोल्ने हामीले कसैले दोस्ने भन्दा पनि पहिले अनुसन्धानले देखाउने कुरा हो होइन। अनुसन्धानले देखाउने कुरा हो। अहिले अब त्यो उहाँहरूसँग संलग्न अब कुकु अब आँसु नैमा भरमा सँगै खाका पिकाहरू चाहिँ तपाईँको 3-3 बजीसम्म राति एकै ठाउँ बसेका कुराहरू अहिले आएको छन् होइन। 8 जना कति त संलग्न अथवा उनीहरूसँग सँगै खानेहरू चाहिँ पक्राउ परेको छन् भन्ने कुरा आएको छ होइन। अब त्यसले पनि के देखाउँछ भने उहाँहरूसँगमा एउटा अनुसन्धानको पाटो रहन्छ होला होइन। प्रहरीहरूले पनि अहिले अब 6-7 जना पक्राइराखेको छ। अब सुन्नेको आधारमा मुख्य अभियुक्त भनेको फरार छ भन्ने कुरा आएको छ। अब हाम्रो कुरा चाहिँ के हो भने चुलाचुलीको कुरा अथवा मेरो व्यक्तिगत कुरा के हो भने पहिलो कुरा यो दुःखद घटना चाहिँ हामीलाई यसमा एउटा चाहिँ पीडा पनि छ होइन। हाम्रो पालिकाको वार्ड नम्बर 3 को एउटा युवा केटा केही गर्छु भन्ने केटा चाहिँ अनाकमा चाहिँ हत्या गरिएको छ। जसले हत्या गरिएको छ, जोसँग सम्बन्ध छ होइन, त्यो हत्या गर्ने व्यक्तिलाई चाहिँ मुख्य अभियुक्त जो छ संलग्न उसँग उसै संलग्न भएको त्यो चाहिँ उसले चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। र अब अनुसन्धान गर्ने क्रममा अब निर्दोषहरू कोही पनि अनुसन्धानमा परियो भने निर्दोष पनि नपरुन् होइन, जो अभियुक्त छ जो दोषी छ त्यो पनि नछुटुन् भन्ने हो हाम्रो कुरा। अहिले हामी यति मात्रै भन्न सक्छौँ, बाँकी त अब प्रहरीलाई हामीले जारी दिएको छ होइन। प्रहरीले पनि अब आफ्नो कुराहरू अनुसन्धान गर्दैछ। अब नेपाल प्रहरीलाई दमक प्रहरीलाई पनि हामी धन्यवाद दिन्छौँ, कम्तीमा 6-7 जना त पक्रेर सुरुमा राखेको छ होइन, अनुसन्धान सुरु गरेको छ। मेरो भनाइ निकै ठुलो सफलता हो नि, तपाईँ घटना घटेको केही घन्टामै पक्राउ गरेर अनुसन्धान गर्नु धेरै ठुलो कुरा हो। तर केही व्यक्तिहरू फरार छन् अहिले, जुन मुख्य नायके होइन, घटनाको मुख्य नायके भनिएको छ, त्यो वास्तवमा के हो भोलि अनुसन्धानपछि खुल्ला। तर चुलाचुली गाउँपालिकाको तपाईँ अध्यक्ष भइरहँदाखेरि, जिम्मेवारी सम्हालिरहँदाखेरि तपाईँको भूमिका कस्तो रहन्छ? अब भूमिका त हाम्रो कस्तो रहने भने प्रष्टै छ, दोषीलाई कारवाही हुनु पऱ्यो होइन। प्रष्ट कुरा होइन, उसलाई प्रहरीलाई चाहिँ हामीले पनि हिजो पनि हामी डिएसपीसँग कुरा गरेका छौँ, कुनै पनि दोषी उम्किनु भएन भन्ने कुरा छ। हाम्रो भूमिका त्यही रहन्छ होइन। अब हामी यो जो गोविन्दको परिवारप्रति हामी मर्माहत छौँ, दुखित छौँ होइन। शोकमा डुबेको परिवारप्रति हामी हार्दिक श्रद्धाञ्जली श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छौँ। पालिकाको तर्फबाट, वडाको तर्फबाट हामीले गर्ने साथ सहयोग, कानुनी सल्लाहकार पालिकाले एकदम खुलेर दिन्छ, त्यति नै हो मेरो भनाइ। जस्तो हुन त अब यो झापाको दमकमा घटेको घटना हो होइन, तर विगतका दिनदेखि हेर्ने हो भने चुलाचुलीमा निकै नै यस्ता खालका घटनाहरू घटिरहेछन् है। कहिले चाहिँ खुट्टा काट्ने, हातै काट्ने, कहिले घाँटी काट्ने, त्यस्ता खालका घटनाहरू बढिरहेछ। यो किन भइरहेछ चुलाचुलीमा? अब पहिलो अब चुलाचुली मात्रै त्यस्तो चाहिँ होइन होला होइन। तपाईँको धरानमा पनि घट्यो, वीरतमानमा घट्यो होइन, विराटनगरमा चरालीमा पनि घटिया छ। अलि चुलाचुली चाहिँ हाइलाइटै देखिन्छ होइन।
तर वास्तवमा त्यो नहुनुपर्ने कुरा हो हैन त्यसरी नघट्नुपर्ने कुरा हो हामीले पनि सुस्मा एउटा सरकारको तर्फबाट यो के रहेछ भन्ने कुरा सम्बन्धित निकाय मानव अधिकारहरूले पनि यसको बारेमा चाहिँ एउटा स्टडी गरिरहेछ हैन अब हाम्रो अब नाका पनि भयो होला केही अब त्यो घटना चाहिँ यो यसरी घट्छ त्यो चुलाचुलीमै घट्छ भन्ने चाहिँ होइन फेरि त्यो चाहिँ होइन तपाईँले समय मैक्सिमम देखेको कुरा चाहिँ बनायो है त्यस्तो धेरै त चुलाचुलीमा लाग्दैन हिजो अस्ति एउटा घटना घट्यो अहिले एउटा दुईवटा घटना भयो योभन्दा धेरै त झापामा त दिनौँ घटिरहेछ त त्यो नै यस्ता खालको घटना यस्ता खालको जघन्य अपराधहरू नेपालमा दिनदिनै मौलाइरहेको छन् होइन अब गुन्डाहरूको अन्त्य नभएर हो कि अथवा चाहिँ नै यो कानुन फितलो भएर हो कि सुरक्षा दिन नसकेका हो कि निकायले के हो त यो भने कि अब यो मलाई लागेको पहिलो कुरा त हामी जो परिवारसँग जोडिएको सदस्य मेरो परिवार मेरो छोरा मेरो छोरी चाहिँ मैले अभिभावकले चाहिँ अलिकति होइन निगरानी राख्यो भने यो चाहिँ ठुलो मात्रामा घट्छ जस्तो लाग्छ अब बाबुआमाले पनि छोराछोरीलाई चाहिँ अलिकति हुर्केको छोराछोरीलाई हामीले निगरानी राख्न सकेन भने त्यसलाई चाहिँ के गर्दैछ कहाँ जाँदैछ कसको सङ्गतमा छ होइन के खाँदैछ त्यस्तो चाहिँ अलिक अभिभावकको पनि दायित्व छ सबै सरकारलाई दोष दियो कानुनले चाहिँ यसो भन्छ भन्नुभन्दा पनि हामी समाज रूपान्तरण गर्नको लागि चाहिँ हामी टोल अथवा त्यो समाज त्यो व्यक्ति त्यो परिवार सदस्यको पनि एउटा भूमिका रहन्छ जस्तो लाग्छ होइन सबै सरकारले यो गरेन सरकारले केही पनि गर्दैन पहिले मेरो छोरा मेरो ठिकमा हिँड्दैछ कि छैन मेरो छोरा कलेज ठिकमा गयो कि गएन ऊ कति बजी पढ्यो भन्ने कुरा त बाबुआमाको पनि हातमा रहेछ त्यो कन्ट्रोल भएपछि अटोमेटिकली चाहिँ त्यो एकदम कन्ट्रोल भएर जान्छ जस्तो लाग्छ र अर्को कुरा सरकार पक्षले पनि यस्तो कुराहरूमा चाहिँ होइन विषय बनाएर त्यो खालको चाहिँ अब न्यूनीकरण गर्नको लागि चाहिँ अब भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई गाउँपालिकाले कस्तो भूमिका खेल्छ गाउँपालिकाले हाम्रो अब रहेका होइन सुरक्षाको माग त अब हामीसँग प्रहरी छ के छ अब हामीलाई त्यस्तो यो चाहिँ अब दुःखद घटना हो अचानक घटना हो यो होइन अब यो दुःखद घटना घटेको छ मलाई लाग्छ त्यसो हुँदैन भन्ने चुलाचुली गाउँपालिकामा अब घट्यो घटना अब भोलि के घट्दैछ भोलि भूकम्प आउँदैछ अथवा यो त विदाउट प्लानेसनको घटना हो नि त अब भाइहरू चाहिँ अब के भयो उनीहरू चाहिँ अब अहिले हामीले सबै कुरा सुनेको कुरा यहाँ अभिव्यक्ति गर्नु मिल्दैन त्यसैले भोलि अनुसन्धानले देखाउँछ र चुलाचुली बुझेका जानेको कुरा त भन्दा भयो चुला होइन चुलाचुलीमा अब त्यस्तो यहाँहरूले भने जस्तो यहाँले चाहिँ शीर्षकमा हाइलाइट ग्याङ फाइट भए जस्तो चाहिँ होइन फेरि यो होइन यो युट्युबर साथीहरूले नि छैन छैन मलाई किन छ र आपत्ति छैन तर युट्युबरहरूले चाहिँ विषय एकतिर छ भएको एक दुईवटा घटना छ होइन अनि त्यहाँदेखि चाहिँ तपाईँको युट्युबरले शीर्षकमा के राखिदियो भ्युज आउनुलाई ग्याङ फाइट भएन अब ग्याङ फाइट कोसँग ग्याङ फाइट भयो त्यो पनि राम्रो अनुसन्धान गरेर त्यसले जसरी आज हामीलाई सोध्नुभयो वडाध्यक्षहरूलाई सोध्नुभयो यहाँका साथीहरूलाई सम्बन्धीलाई सोध्नु राम्रो हो न तपाईँले होइन ठिक छ त्यो गरौँला होइन न तपाईँले ग्याङ फाइट गरेर देख्नु न मैले देखेँ न निकाले नै यो पत्ता लाग्छ त्यो शीर्षकपछि खुल्ला तर अनि संलग्नमा मारेको भन्ने कुरा आइरहेछ नि त यो त कस्तो संलग्न भन्नाले सामूहिक रूपमा त्यो त तपाईँले भन्न सक्ने होइन तपाईँले भन्नै मिल्दैन यो कुरा युट्युबर साथीले भन्नै मिल्दैन मैले भन्नै मिल्दैन भोलि अनुसन्धानले देखाउने कुरा हो हजुर होइन यो सामूहिक हत्या हो कि व्यक्तिगत हत्या हो कि रिसिपी हो कि पुरानै थियो कि अहिले थियो अब यो हामी भन्नै सक्दैन हाम्रो भाइ मरिया छ मेरो भतिजो मरिया छ गाउँको भाइ मरिया छ हामी दुःखमा लागेको छ यो कडाभन्दा कडा अब जो संलग्न साथीहरू जो हत्यारा चाहिँ अब छ उसलाई चाहिँ कारवाही हुनुपर्छ हामी त्यसको लागि लड्छौँ यो घटनाको प्रकृति हेर्दाखेरि यो ग्याङफाइट होइन जस्तो बुझियो तपाईँको कुरा अब यो हामी भन्न सक्दैन यो हामी अब त्यहाँ गएकै थिएनौँ अब देखेकै छैन अब तपाईँहरूसँग यहाँ कुरा गर्दैछौँ होइन त्यसरी त्यो मारेको त कसले छ देखा भए त पक्राउँदै थियो ल्याइहाल्थ्यो होला नि गाडीमा समातेर होइन ठिक छ अब अन्त्यमा के भन्नुपर्ने कुरा छ सम्बन्धित निकायलाई अथवा चाहिँ सरकार पक्षलाई के छ यो घटनाको विषयमा लिएर अहिले मलाई भन्न मन लागेको कुरा चाहिँ अलिक फरक छ हामी जन्मिन्छौँ एक दिन मर्नै पर्छ होइन फेरि जन्म हुँदैन हामी सबै युवा साथीहरूलाई देश विदेशमा रहने अथवा साथीहरूलाई हामी यो जिन्दगीको लागि सबै ठुलो सम्मान गर्नुपर्छ आफू आफूलाई माया गर्नु हामी यहाँसम्म हुर्किँदै गर्दा हामी कसैको चाहिँ हत्याबाट चाहिँ कसैको चाहिँ हातबाट खुँडाबाट मृत्यु हुनु भनेको यो दुःखद हो हामी बल्ल बल्ल एउटा पृथ्वीको चाहिँ हामी उपहारहरू हो होइन हामी यो घमण्डा त्यागौँ रिस त्यागौँ राग त्यागौँ होइन हामीले आफ्नो जे जस्तो छ जस्तो ठाउँमा हामी जन्मेको छौँ होइन जुन झुपडीमा भए पनि मलमा भए पनि सडकमा भए पनि हाम्रो जीवनलाई राम्ररी सञ्चालन गरौँ होइन यो त एउटा फुल जस्तो जीवन हो नि त हामी फेरि एक दिन अब हामी निश्चित अवधिमा जान्छौँ त्यसैले यो बिचमा यसरी चाहिँ यो दुःखपूर्ण तरिकाले जानु हुँदैन युवा साथीहरू सचेत पनि बनौँ अब दसैँ तिहार आउँदैछ हामी के अरे अब म त दमक नगरपालिकालाई पनि के अनुरोध छ भने यहाँ मार्फतबाट चाहिँ तपाईँको नगर
तपाईको पसलहरु तपाईको होटलहरु ती 3 बजे खोलिनु हुँदैन यसले पनि गर्छ यसले निश्चित समय सम्म राख्नु पर्छ भन्ने कुरा हो म मेयर सर सर केले जी सँगम त्यो कुरा राख्ने हो अहिले हिजो म डीएसपी सँगम त्यो कुरा राखे चाहिँ यसले पनि एउटा कुरा अब त्यो 3 बजे सम्म नखोलिएको थियो निश्चित अ अब 10 बजे 8 बजे निश्चित यो वाणिज्य संघले तोकेको समय गरे थियो भने घर जान्थ्यो होला एउटा यहाँ गोविन्द मर्यो भन्ने कुरा हैन के गोविन्द दुर्गा गोविन्दको लागि त देशको लागि क्षति भयो नि त गोविन्दलाई 25 वर्ष पुर्याउन त यो राष्ट्रले उसको परिवारले ठूलो लगानी गरेको छ नि त त्यो त्यो चाहिँ क्षति भयो या त चुलाचुलीको 3 नम्बरको गोविन्द मर्यो फल्लाको भाइ मर्यो फल्लाको भतिज मर्यो हैन एउटा देशको नेपाली नागरिक मरेछ ठूलो घाटा छ उहाँलाई 27 वर्ष पुर्याउन यो राष्ट्रले देशले परिवारले त्यो समाजले हैन उसको परिवारले ठूलो लगानी गरेछ त्यसले पनि देशमा क्षति भएको छ यसरी जानु हुँदैन भन्ने कुरा भाइलाई यति नै बोले म जान्छु पनि है ल धन्यवाद ल साथी